एभ्रिवान नमस्ते वेलकम टु माई ब्लग। आज फेरि क्याम्पिङ हिँडेको। मेरो बहिनीहरू चाहिँ हिजै क्याम्पिङ गएको छ नि त। टोपीले कस्तो अनुहार चघाउँदै देख्यो त्यस्तो लाग्छ नि त। अनि म चाहिँ अब क्याम्पिङ हिँडेको। 45 मिनट मात्रै रहेछ यहाँदेखि, टाढो होइन रहेछ। अब अलिअलि के सामान किनेर जान्छु। आज चाहिँ एक्लै जाँदैछु, बहिनीहरू हिजो गयो नि त, त्यही भएर कि एक्लै गइरहेको छु। आज चाहिँ मजा रमाइलो हुनेवाला छ। अल्छी लागेर गम किनेर खाँदै हिँड्ने। अब यस्तो धेरै त होइन, 45 मिनट त हो। कस्तो गाडी फर्ने खालको ग्यास लगाएर आइस किनेर जानु रेडी हो। अब कति पनि नलाग्दो रहेछ मबाट। मौसम हेर्नु न आज कस्तो राम्रो हो। आकाश पनि छ्याङ्ग परेछ, उज्यालो छ। गीत सुन्दै गइरहेको छु म चाहिँ। एक्लै के गर्नु भएन। घाम लागेको छ मजाले, दिन राम्रो छ। जितेर जाऊ न त साथी। तिमीलाई अलिकति हतार होला होइन, मलाई त हतार छैन। मेरो आफ्नो टाइममा पुग्छु म, भइहाल्छ। राम्रो है। आहा यो गाउँ रहेछ के, खेतीहरू गर्दो रहेछ होइन, गाउँ रहेछ। मन पर्यो मलाई चाहिँ मन पर्यो। कस्तो राम्रो ठाउँ हेर्नु। म यहाँनिर आउन बित्तिकै हावा सरर होइन, शीतल भयो जस्तो भयो। ओहो दामी रहेछ हौ। लु टक्क यहाँनिर म यता लाग्नु बित्तिकै यो जङ्गलको पातहरू हुन्छ नि सरर भएर आई फिल सो गुड। हेर्नु त गाइस, वाउ। पिकनिक आएको क्या, पिकनिक। यस वाउ, वेलकम, थ्याङ्क यू। गाइस म चाहिँ फाइनली अब आइपुगेँ भन्दा नि यहाँ बहिनी भएको त पुग्नै छ। मान्छे टन्नै बसेको रहेछ। हेर्नु त गाइस कति रमाइलो। टेन्ट हालेर बोलेको पनि मान्छेहरू। वाउ। हेर्नु नि लुगा सुकाएको छ यिनीहरूले। खाना बनाउँदैछ दुईजना मिलेर। वा ठाउँ त कस्तो राम्रो रहेछ। मेरो गाडी बन्दाको, अर्को दादा गाडी यहाँ छ। दामी रहेछ। हेलो साथीहरू, म चाहिँ आइपुगिसकेको छु क्याम्पिङ बस्ने ठाउँमा। मेरो बहिनीले पकाइरहेछ बिचरा, चुलामा आगोमा पकाइरहेको छ। यहाँ धुवाले कस्तो आँखा पोल्यो डेन्जर। बानी छैन अलिक। त्यही त नि 1 वर्ष पछि आएको होला। अस्ति कस्तोमा गर्थ्यो। भरे बेलुका चाहिँ म लाउँछ यहाँ भाँडामा। यो खरानी म पोच्छु भरे चाहिँ। केटीहरूले हिजोदेखि गरिरहेको छ। आज चाहिँ म माइ गड, म त घरै गएको जस्तो भयो त। अनि आगो बलेको देख्दा त हेर्नु त। टेन्ट तानेर दाइहरूको त रेडी छ। अब मेरो बाँकी छ। म चाहिँ भर्खर आएको नि त। दाउरा ओहो हेर्नु त भाँडामा, हाम्रै घरमा जस्तो भाँडामा बड्डु भाँडामा आएको हो नि त होइन। साडी लिएर पकाउनु भनेको छ उनीहरूले। अर्ग्यानिक घरकै साग।
अब यो बुट्टामा खान्छ छमछम भइरहेको छ। आलुसँग त गाउँमै हो नि त गाउँ जस्तै हो कि त्यस्तै फिल भयो मलाई चाहिँ। पोलेको रोटी छ है मेरो ठुलो बहिनी अघि पोलेको पनि भिडियो छ यिनीहरूले भिडियो बनाएको छ अरे, म त्यो पनि राख्छु। त्यहाँनिर भोग्रामा पोलेछ कि रोटी नपोलेको छ यहाँ नपोलेको, अनि पोलेर चाहिँ यस्तो बनाएको। म भर्खर आएको नि त। सबै पोलेर राखिदिनु होला नि रोटी हुन्छ पोले खाना नि हुन्छ, भर तताउनै पर्छ होस्। तपाईँ कति खानुहुन्छ खानु, म यहाँ खनाएर राखिदिनु न, म झिङ्गा पस्छ ल म यति नै खान्छु होला। यत्रो खाइसक्छु सक्दिनँ होला हौ। एकजना राखिदिनु यति यति चाहिँ खान्छु म भर्खर आएको नि त, अनि चिया र पोलेको आई मिन त्यो तताएको रोटी खान लागेको। लिएर यहाँ राखिदिएछु बोतलमा दिदीलाई चिया दुध चिया दिदीलाई सम्झना भने त फेरि खुट्टैले रोगाउँछ। फेरि नानीहरू कस्तो ह्याप्पी भएर खेलिरहेछ ल। यहाँ वाची पनि देखाइदिनु न भिडियो पकाएर थुक्बिल्छ होला नि त थुक्बिलाउँछ होला नि त फेरि वाचिपा देखेर। हो गाइस म चाहिँ खाँदिनँ, म खाने भए चाहिँ आउनुहोस् होला आउँथ्यो होला। वाची पकाउनु आइपुग्दा चन्दनले खाइसकेको हुन्छ। ल ल यहाँ हेर्नु मेरो दादा माछा मार्नु रेडी गर्दै हुनुहुन्छ। खै यो उचालौँ दादा बिग्रिँदैन। माछा मार्नु ऊ सानो चाहिँ कसको तपाईँहरूको सानो उयो चन्द्रहरूको खै मेरो चाहिँ कहाँ राख्ने यहाँ यसलाई बनाउनु पर्छ उतातिर बनाउनु ए यस्तो बनाउनु पर्छ। यहाँ त फेरि धर्ला नि त तल पुल्डुङ पुल्डुङ गर्दै तल त्यो हो नि त चुम्लुङ हिँड्दामा त्यो त हेर्दा पनि सानो भित्र ठुलो छ नि यो म चाहिँ जीवनमा फर्स्ट टाइम है यस्तो एक्सपिरियन्स गर्न आँटेको। नानीहरू भएकोमा जान्छ। चराको आवाज हेर्नु। हेलो हेर्नु हाम्रो ठुलो दादा यहाँ देखाउनु यहाँ मलाई यहाँ फिस आउँछ यहाँ खै फिस कहाँ छ यहाँ आउँछ हेर्नु यहाँ आउँछ हेर्नु हो र खै खै कति आयो हो रहेछ कति रहेछ अहिले कति आउँछ हेर हेर्नु त गाइस मार्नु चाहिँ मारेको छ कि छैन अनि हेर्नुको लागि मात्रै हो। त्यहाँ आउँदो रहेछ ल त खाना दिनु न अनि तर खायो भने त बढ्छ नि त होइन भएको ल खायो चारो मात्रै छैन खाएको। I'm gonna watch them, okay? Tell me when you count one. Tuliama, हजुर हेर्नु घरमा थियो तुलियामा हेर्नु अनि मेरो पापा क्याटफिस गर्यो हेर्नु खै खै ओ माई गड नो नि त बिचरा दादा गयो। कति धेरै हो हेर्नु त दुईजना फिसिङ गरिरहेछ ल। What about the turtle's gonna come? Oh, I almost caught that one. Release all the way down. Akil comes in, Akil release. Oh, I got it! सुन्दिमा खै अकिल खै अकिल खै Papa, hurry, release it. Save it. Let me just... लामो बनाउनु न मेरो बिहे त गरौ। खै निकाल्नु बेबी त्यो उचालेर निस्किँदैन हेर्नु
आलु पनि ऊ ठुलो बहिनीकै घरमा फलेको आलु हो साग सबै चाहिँ यता अर्ग्यानिक हो मेरोमा सबै आफ्नो आफ्नो घरमा किन्नु त परेन हो अमेरिकामा भयो नि हामी नेपालमा जस्तो दुःख गर्छ हामीहरू सानो भयो शान्ति दिएन नि त होइन है हामी अमेरिकामा छौँ यस्तो त्यस्तो हुँदैन नि त यहाँ पुरिना पनि बारीकै सबै आलुदेखि लिएर सबै बारीको मासु मात्र होइन बारीको फेरि कति छिटो पाक्ने आलु क्या यो टमाटर खप्लेर बनाउनु होला नि हुन्छ म चाहिँ यहाँ चिया र खाइरहेको छु रोटी क्याच गर्यो पुप्पु क्याच गर अरे दादा दादा पाप लाग्दैन नि वाउ सुम्निमाले हो ओके म त सुम्निमाला भनेर नि वाउ ओके You catch. No, that's my भेजिटेरियन चाहिँ पाकिसक्यो मासु र मुला मासु र मुला मासु लायो म नि त आगोमा हेर्नु यस्तो मजाले क्याम्पिङ त यस्तो तरिकाले पो जाने हो त हौ त्यो घरभित्रै पकायो त्यहीँ सुतो के रमाइलो भयो त नि त घरमै खाँदा भयो यो त नदेखाउ होला हो खाइसक्यो मेरो थोकाइसक्यो केटीहरूले दिदी त झन् मोटो हुने भयो अब हामी त आज र भोलि त गम के गम खाने हो नि त होइन मोटाउनु पर्छ खाएको छोरी त डर डर। अमेरिकामा त्यतिकै त हावा पानीले मोटाउँछ खानामा कुराइन्छ हात मेरो सफै छ यसै त चाख्यो मिठो छ ओए झन् पोल के अरे उसिनेको आलु हुनुपर्ने झन् ओ माई गॉड उयो भुप्रोमा हाल्दा भयो होस् नखाम तर माम्छै खाम आलु के कतिमा आलु हाल्नु अब आलु साग आलु साग आलु तामा आलु तामा आलु र कोपी त सबै मिल्छ अरे नि त हो नि जेमा पनि ठिक्क अरे क्या सोतेले लुआएको हो क्या त अब हेर मुख यस्तोको सन्ना कुटा खाइयो त आमाहरूले यस्तोले दिन्थ्यो भुक्दा मान्छे डरलाई अचार साग र आलु आलु अचार तामा बटेराको अचार तामाको सब्जी के गर अखिले Banana burger. खै दादा सब्जी चिकनको झोल त दादालाई त Chicken nugget. भान्छु बडा छ चिकनको भान्छु I make a hole. दुईजनाको अरे हो त्यही बस्नु दादा अलिक भाँडा त साह्रै बस्नु त्यो अभिषेक कति उयो ठुलो अभिषेक दादाको यहाँ छ तपाईँको लु ल आउनु दादा सीता आउनु आजको बनभोज चाहिँ खतरा छ है खै दुईजना बेबी अब खानु सुरु गरेको आज खानु सुरु गरेको मिठो मिठो छ अकिल मिठो दुईजना खुसी छ आज बुदुनाको अचार मिठो छ आज के हान्नु खानाको थाल त रित्तो छ हाल्दिन्छु म हाइकिङ गरेर आउनुपर्छ अनि घुमौँ न लुगा नि सुके अब म यो भिडियो पोस्ट गरिहाल्नु पर्यो मेरो नि चिनिक्कै भयो दुई थाल मेरो पनि अब चिनिको उसले त भात अलिक कम खायो अघि खाएर बुढा भात यति खाएन तपाईँ झन् राम्रो हो खानु बुढा भात फेभरेट हो नि त फेरि मलाई सानैदेखि भुटेको भात चाहिने खाँदा पनि हुन्छ साह्रो रुने बुढा भात ल ल बाई अब अर्को भिडियोमा भेटौँ ल अब चावल त साँच्चै